नमस्ते, यहाँहरूलाई वेद एप ट्युटोरियलमा स्वागत छ। आज हामी वेद एकाडेमिक सिस्टमबाट कसरी क्यालेन्डरमा इभेन्ट्सहरू राख्न सक्छौँ भन्ने बारेमा कुरा गर्छौँ। क्यालेन्डर भनेको हाम्रो वेद एकाडेमिकमा एउटा महत्त्वपूर्ण अप्सन हो, जसको मद्दतले स्कुल अथवा कलेजेसले आफ्नो इभेन्ट्स, प्रोग्राम्स र होलिडेजहरूलाई क्यालेन्डरमा सेट गर्न सक्नुहुन्छ र यो क्यालेन्डर स्टुडेन्ट, प्यारेन्ट्स र स्टाफहरूले पनि हेर्न सक्नुहुन्छ। क्यालेन्डरमा पनि छुट्टा-छुट्टै एकाडेमिक लेभलको लागि छुट्टा-छुट्टै क्यालेन्डर क्याटेगोरी क्रिएट गर्न सकिन्छ। फर इक्जाम्पल, प्राइमेरी लेभल, सेकेन्डरी लेभल। यसमा एड गरिएका इभेन्ट्स, प्रोग्राम्स र होलिडेजहरूको नोटिफिकेसन पनि एपमा जाने गर्छ, जसले गर्दा इन्फर्मेसन सेयर गर्नलाई एकदमै सहज हुन्छ। हरेक इभेन्ट, प्रोग्राम, होलिडे अगाडि स्टुडेन्ट, प्यारेन्ट्सलाई सूचना प्रदान गर्न टाइम कन्ज्युमिङ, कस्टली हुन सक्छ। यसको अल्टरनेटिभको रूपमा हाम्रो वेद एकाडेमिक सिस्टममा रहेको क्यालेन्डर अप्सनलाई लिन सकिन्छ। सबैभन्दा पहिला तपाईहरूले कस्तो क्यालेन्डर बनाउने भन्ने बारे निर्णय गर्नुपर्छ। यदि सबैको लागि बनाउनुहुन्छ भने जेनरल क्याटेगोरी प्रयोग गर्दा हुन्छ। यदि फरक फरक लेभलको लागि क्यालेन्डर बनाउनुहुन्छ भने पहिला हामीले क्यालेन्डर क्याटेगोरी क्रिएट गर्नुपर्छ। यसको लागि वेद एकाडेमिक सिस्टमको सेटअप मेनुभित्र रहेको हाम्रो क्यालेन्डर क्याटेगोरीमा जानु पर्यो। सो यहाँ गइसकेपछि हाम्रो क्यालेन्डर क्याटेगोरीको नाम राख्छौँ। क्यालेन्डर क्याटेगोरीको नाम राखिसकेपछि हजुरले यो क्यालेन्डरलाई प्यारेन्ट्स एपमा डिस्प्ले गराउनु छ भने यस गरेर सबमिट गर्नुपर्ने हुन्छ। र अब क्यालेन्डर क्याटेगोरी बनिसकेपछि अब इभेन्टहरू एड गर्नको लागि हाम्रो क्यालेन्डर मेनुमा जान्छौँ। सो यहाँ गइसकेपछि अब हजुरले कुन डेटमा इभेन्ट परेको छ हाम्रो डेट चुज गरेर त्यसमा क्लिक गर्नु पर्यो। क्लिक गरिसकेपछि यसमा मल्टिपल कलर फर्मेट युज गरेर हामीले इभेन्ट होलिडेजलाई डिनोट गर्न सक्यौँ। त्यसपछि हाम्रो टाइटल राख्छौँ इभेन्टको र नोटिफिकेसन सेन्ड गर्नको लागि हामीले सेन्ड नोटिफिकेसन बक्समा टिक गर्नुपर्ने हुन्छ र कति बजे नोटिफिकेसन पठाउने भन्ने टाइम स्पेसिफाई गर्न यहाँ टिक गरेर हजुरले टाइम पनि राख्न सक्नुभयो। त्यसपछि पर्टिकुलर कुनै क्लासलाई पठाउनु हुन्छ नोटिफिकेसन भने हाम्रो क्लास पनि चुज गर्न सक्नुभयो या अल क्लास, अल सेक्सन गरेर पनि हाम्रो इभेन्ट एड गर्न सक्नुभयो। सो अब हामीले इभेन्ट एड गरिसकेपछि फर इक्जाम्पल एकै दिनमा मल्टिपल इभेन्ट्सहरू परेको छ भने हजुरले सिम्पली त्यही डेटमा क्लिक गरेर अर्कै कलर फर्मेट चुज गरेर इभेन्टको टाइटल, सेन्ड नोटिफिकेसन टिक गरेर टाइम स्पेसिफाई गरेर क्लास स्पेसिफाई गरेर हाम्रो एड इभेन्ट गर्नुभयो भने हाम्रो एउटै डेटमा मल्टिपल इभेन्ट्सहरू पनि सिस्टममा सेट भएर बस्छ। सो यसरी हजुरहरूले एडी फर्मेटमा चाहिँ क्यालेन्डरमा इभेन्ट्सहरू एड गरिदिनुहुन्छ, बट सिस्टममा आफैले नै त्यसलाई बिएसमा कन्भर्ट गरेर पनि डिस्प्ले गराउने गर्छ। सो हजुरहरूले त्यो भ्यू गर्नलाई क्यालेन्डर इभेन्ट्स बिएसमा जाँदा हुन्छ। सो यहाँ गएर हजुरहरूले हाम्रो इभेन्ट्सहरू चाहिँ नेपाली डेट अनुसारको देख्न सक्नुहुनेछ। यो गरिसकेपछि अब प्यारेन्ट्स या स्टुडेन्ट्सहरूले चाहिँ आफ्नो मोबाइल एप्लिकेसनमा कुन फर्मेटमा क्यालेन्डर हेर्नुहुन्छ त्यो उहाँहरू आफैले नै डिसाइड गर्न सक्नुहुन्छ। सो यो थियो हाम्रो ट्युटोरियल भिडियो रिगार्डिङ कसरी क्यालेन्डरमा चाहिँ हामीले इभेन्ट्सहरू चाहिँ एड गर्न सक्छौँ भनेर। थ्याङ्क यू।